नमस्कार। स्वर्गको आगमन पश्चात आमूल परिवर्तनको युगमा गोत्र मसीहको दायित्व। एकीकृत कोरियाली गोत्र संघका सम्मानित प्रतिनिधि नेताहरू, महिला तथा सज्जनवृन्द, आज यहाँ उपस्थित भएर हाम्रो गरिमा बढाइदिनु भएकोमा धन्यवाद छ। नयाँ सहस्राब्दीको शक्तिशाली उद्घोष अझै हाम्रो कानमा गुन्जिरहेको बेला यो दिनले स्वर्गको आगमन पश्चात आमूल परिवर्तनको युगको उद्घाटन पछिको 2 वर्षभन्दा बढी समयलाई सङ्केत गर्दछ। यस घोषणाले संसारका 6.5 अर्ब मानिसहरूको हृदयमा नयाँ भविष्यका लागि नौलो आशाको सञ्चार गराएको छ। चङ्गिलकुकको ईश्वरीय अधिराज्य निर्माणको गतिशील समयावधि जारी छ, जहाँ एक दिन 1000 वर्ष र 1000 वर्ष एक दिन जस्तो महसुस हुन्छ। हामी यस मूल्यवान र ईश्वरीय विधिविधानका दृष्टिकोणले उल्लेखनीय समयमा प्रवेश गरेको अवसरमा म तपाईहरू समक्ष स्वर्गको एउटा विशिष्ट सन्देश सम्प्रेषण गर्न चाहन्छु, जुन कोरियालीहरूमाथि ईश्वरको आगमनको परिप्रेक्ष्यमा र कोरियाली गोत्र संघहरूका प्रतिनिधिका रूपमा तपाईहरूको दायित्वसँग सम्बन्धित छ। आज मेरो मन्तव्यको शीर्षक स्वर्गको आगमन पश्चात आमूल परिवर्तनको युगमा गोत्र मसीहको दायित्व रहेको छ। मानवताको आशा। महिला तथा सज्जनवृन्द, यदि हरेक लिङ्ग, उमेर, समय वा स्थानका सबै मानिसहरूको एउटा साझा सपना हुने हो भने त्यो के हुन्थ्यो होला? मानव जातिले सम्पूर्ण युगहरू मार्फत शान्तिको आदर्श संसार साकार हुने व्यग्रतापूर्ण प्रतीक्षा गरेका छन्। यद्यपि स्वर्गमा हर्षोल्लास ल्याउने चिरस्थायी शान्ति इतिहासमा कहिले हासिल भएको छैन। यो वास्तविकता नै इतिहासभरि हाम्रो दुःख र वेदनाको कारक तत्त्वका रूपमा रहेको छ। के गल्ती भयो? मानव जातिलाई सृष्टिको ईश्वरीय आदर्श प्रतिको अज्ञानतामा पतन गराउने तत्त्व के थियो? कसैले 10,000 वर्षसम्म प्रतीक्षा गरे पनि अज्ञानतामा पूर्णता प्राप्त हुन सक्दैन। उसो भए सर्वशक्तिमान र सर्वव्यापी ईश्वरका सन्तानका रूपमा सिर्जित मानव जाति कसरी यस्तो अज्ञानताको भूमरीमा फस्न पुगे? प्रथम पुर्खा आदम र इभ झुट्टा बाबुआमा शैतानलाई पछ्याउँदै पतनको बाटोमा हिँडे। वास्तवमा यही नै मानव इतिहासमा पहिलो दुर्भाग्य र सबैभन्दा वेदनामय एवं शोकपूर्ण विडम्बना थियो। ईश्वरले मानव जातिलाई परित्याग गर्न सक्नुहुन्न। उनीहरू सृष्टिको महान ईश्वरीय आदर्श मुताबिक उहाँका सन्तान तथा साँचो प्रेमका अनन्त समकक्षी बन्न सिर्जित गरिएका थिए। यसरी उहाँले इतिहासको लामो कालखण्ड तितो पीडा, शोक र वेदनाले भरिएको हृदयका साथ गुजार्नु भएको छ। ईश्वर मानवताका अनन्त सच्चा पिता माता हुनुहुन्छ, जसले इतिहासको छायामा कैद भएर रहनु परेको थियो। यो यथार्थ कसैलाई पनि थाहा छैन। मानवीय प्रयत्नमा मात्र आधारित शान्तिको खोजीका सीमाहरू। इतिहासभरि मानव जाति मानवीय प्रयत्नमा आधारित शान्तिका लागि निरन्तर लागि परेको छ। यसको जल्दो बल्दो उदाहरण लोकतन्त्र र साम्यवाद बीचको टकराव हो। यी दुई बीचको मूलभूत भिन्नता भनेको मौलिक अधिकार तथा स्वतन्त्रतालाई दिइने मान्यता र प्रत्याभूतिको परिणाम हो। साम्यवाद र लोकतन्त्र भनेको बाबुआमा गुमाएका सन्तानहरू जस्तै हुन्। यी दुई क्रमश केन र एबलको हैसियतमा विभाजित भए र द्वन्द्वको भूमरीमा जकडिए। सम्पूर्ण मानव जाति कुनै अपवाद बिना शैतानका सन्तान हुन्, जो हरेकले शैतानको वंश लिएर जन्मेका छन्। एकछिन आफैलाई विचार गर्नुहोस्। दैनिक जीवनका हरेक क्षण र प्रत्येक मामलामा तपाईहरूभित्र असल र खराब बीच प्रभुत्वका लागि द्वन्द्व भइरहेको हुन्छ, के हुँदैन त? शान्ति अभियानहरूले इतिहासभर सधैँ असफलता र अवरोधहरूको सामना गर्नु परेको छ, किनकि तिनीहरूलाई पूर्णता प्राप्त नगरेका मानिसहरूले सञ्चालन गरेका थिए। विश्व शान्ति साकार गर्ने सुमधुर सपनाका साथ स्थापना गरिएको संयुक्त राष्ट्र सङ्घ युएनले आज जन्मजात सीमाहरूमा रहनु परेको छ र यसले मानवतालाई कुनै आशा जगाउन नसकेको स्थिति छ।
सामान्य रूपमा भन्दा ईश्वरीय विधि विधानको शुभारम्भमा स्वर्गलाई प्रत्यक्ष रूपमा संलग्न गराउन सकिने समयभन्दा अगाडिको युगमा राष्ट्रसङ्घको स्थापना गरिएको थियो। महिला तथा सज्जन वृन्द स्वामी मुनले आफ्नो जीवनको 80 वर्षभन्दा बढी समय स्वर्गको मार्गमा समर्पण गर्नुभएकोले एउटा नयाँ संसार प्रकट भइरहेको छ। यस विजयपूर्ण आधारशिलामा स्वर्गको आगमन पश्चात आमूल परिवर्तनको युग घोषणा गरिएको छ। हामी अहिले स्वर्गीय सौभाग्यको युगमा बाँचिरहेका छौँ। यस्तो युग जहाँ सबै मानिसहरूलाई पापको दलदलबाट निकाल्न सकिन्छ र मुक्ति दिलाउन सकिन्छ। यो यस्तो युग हो जहाँ सृष्टिको समयमा अभिलाषा राखिएका आदर्श संसार अर्थात् खुसी र स्वतन्त्रताको संसार स्थापित गर्न सकिन्छ। स्वर्गले तपाईहरूका सामुन्ने उभिएको व्यक्ति स्वामी मुनलाई मानवताको सच्चा पिताका रूपमा रचना गरेर नयाँ युग उगार्नुका पछाडि थुप्रै प्रष्ट कारणहरू छन्। पहिलो, यो मैले सफलतापूर्वक अरूका खातिर बाँच्ने अभ्यास गरेको आधारशिलामा थियो। त्यसको मतलब मैले साँचो प्रेमको जीवनका मूल्यहरू लागू गरे, विजेताका रूपमा प्रस्तुत भएँ र त्यो विजय स्वर्गलाई समर्पण गरे। सबै मानिसहरू अरूका खातिर बाँच्नका लागि जन्मिएका हुन्। यद्यपि पतनको परिणामस्वरूप उत्पन्न अज्ञानताका कारण मानिसहरू यसको ठिक विपरीत स्वार्थ केन्द्रित व्यक्तिवादको अभ्यास गरिरहेका छन्। मैले इतिहासमा पहिलो पटक स्वर्गको यो गोपनीयता उजागर गरेँ र यस ज्ञानलाई मानव जातिमा प्रसारित गरेँ। सजिला अप्ठ्यारा सबै परिस्थितिहरूमा मेरो जीवनले लिएको बाटोका बारेमा ईश्वर पूर्ण जानकार हुनुहुन्छ। दोस्रो, मैले आफ्नो जीवनका सबै बाधाहरू छिचोल्न र विजयपूर्ण आधारशिला खडा गर्न समर्पित गरेको छु। साँचो प्रेमको वास्तविक अभ्यासद्वारा उपलब्ध शिक्षा मार्फत मैले ईश्वर र मानव जाति बीच बाबुआमा सन्तानको सम्बन्ध स्थापना र पुनरुत्थानका निम्ति आवश्यक सबै शर्तहरू पूरा गरेको छु। मैले प्रेमको शत्रु र व्याभिचारी शैतानको सन्तान बनेका र गलत प्रेम, गलत जीवन र गलत वंशको दासका रूपमा बाँचेका मानव जातिका लागि साँचो प्रेमका स्रोत ईश्वरको मूल वंश मार्फत पुनर्जन्म लिन बाटो खोलिदिएको छु। अर्को शब्दमा, मैले मानिसहरूका लागि साँचो प्रेमको जीवन बाँचेर व्यक्तिका रूपमा पूर्ण आत्मिक परिपक्वतामा पुग्न र सच्चा परिवार, सच्चा गोत्र, सच्चा जनता, सच्चा राष्ट्र र एउटा साँचो संसार स्थापित गर्ने बाटो फराकिलो गरी खोलिदिएको छु। मानव जातिले के उत्तराधिकार गर्नुपर्छ? महिला तथा सज्जनवृन्द, हामी संसारमा आफ्नो बाटो पहिल्याउने क्रममा हाम्रो जीवनलाई विभिन्न सम्बन्ध र बन्धनहरूले अविच्छिन्न रूपमा प्रभावित गरिरहेको पाउँछौँ। यीमध्ये अधिकांश सम्बन्धहरू हामी बाँचिरहेको परिवेश वा वातावरणको सन्दर्भमा हामीले गर्ने छनौटहरूको परिणामस्वरूप आउँछन्। यी सञ्जालहरू मानव केन्द्रित सम्बन्धहरू हुन् जसलाई मानवीय प्रयत्न मार्फत कुनै पनि बेलामा बदल्न वा मेटाउन सकिन्छ। अर्कोतर्फ ईश्वरद्वारा जन्मजात रूपमा हामीलाई प्रदान गरिएका स्वर्गीय सम्बन्धहरू छनौटको परिधिबाट बाहिर पर्दछन्। यी सम्बन्धहरू रगतको नाताबाट बनेका हुन्छन्। उदाहरणका लागि मानौ, यदि तपाईँ आफ्ना बाबुआमा वा दाजुभाइ दिदीबहिनीलाई मन पराउनुहुन्न भने पनि तपाईँले उनीहरूलाई छनौट गरेर परिवर्तन गर्न वा मत हालेर हटाउन सक्नुहुन्न, किनभने उनीहरू रगतको नाता मार्फत तपाईँमा गाँसिएका हुन्। यदि तपाईँ किम थर लिएर जन्मिनु भएको छ भने तपाईँले सदाका निम्ति किम परिवारको वंशको अंश भएर बाँच्नु पर्दछ। मानव जातिले अहिलेसम्म पापको दलदलबाट छुटकारा नपाउनुको कारण के हो? यस्तो किन भएको हो भन्ने मानिसहरू प्रारम्भदेखि नै शैतानको गलत वंश लिएर जन्मिन पुगे। यो ईश्वरीय विधि विधानको सदिच्छा र अभिप्राय अनुरूप स्वर्गद्वारा प्रदान गरिएको नीतिमा जन्मजात रगतको नातामा आधारित थिएन, बरु यो नीतिको उल्लङ्घनमा विद्यमान रहने आर्जित सम्बन्ध थियो। मानवीय त्रुटिका कारणले यसो हुन गएको थियो। अर्को शब्दमा, मानव जाति पतनका माध्यमले बाबुआमा गुमाएका टुहुराको अवस्थामा झरेका भए पनि स्वर्गद्वारा प्रदत्त बाबुआमा र सन्तानको आधारभूत सम्बन्ध अटुट रहन्छ। पतन मार्फत मानव जाति सोझो किसिमको जीवन बाँच्ने
अज्ञानी प्राणीहरू भएका छन् जो आफ्नै भित्र र आफ्नै छेउमा रहनुभएका आफ्नै पितालाई पहिचान गर्न असक्षम छन्। त्यसैले चाहे जोसुकै किन नहुन्, सम्पूर्ण मानव जाति पतित वंशमा आबद्ध छन् र कुनै अपवाद बिना तिनीहरू सबै वंश रूपान्तरण मार्फत फेरि जन्मिनु पर्दछ। ईश्वरद्वारा हामीलाई प्रदान गरिएको मौलिक आकांक्षाको रगतको नातामा पुनस्थापित हुने यो एकमात्र बाटो हो। आदान प्रदान अन्तर सांस्कृतिक वैवाहिक आशिषको गरिमा मानव जातिलाई वंश रूपान्तरणका माध्यमले ईश्वरका सन्तानको हैसियतमा पुनस्थापन गर्ने सर्वोत्तम बाटो अन्तर सांस्कृतिक आदान प्रदान वैवाहिक आशिष हो। यो नैतिक क्रियाकलापहरूमध्ये सबैभन्दा महान हो, जसले जाति, धर्म, संस्कृति र राष्ट्रियताका पर्खालहरू नाग्दै एउटा समग्र नयाँ स्तरमा स्वर्गीय वंश सिर्जना गर्दछ। यो यस्तो कार्य हो जसले वैरभावका सबै सञ्जाललाई तोड्दछ। यो वंश परिवर्तनको पवित्र संस्कार हो। यसका माध्यमले सबै कुराहरू सच्चा पिता माता मार्फत पुनः सृष्टि गर्न सकिन्छ, जो शान्तिका राजा र रानी हुन् र ईश्वरका वस्तुगत स्वरूप हुन्, जसले उहाँलाई वर्तमान संसारमा आफ्नो विधि विधानको अभ्यास गर्न सक्षम तुल्याएका छन्। गोत्र महासंघका प्यारा प्रतिनिधि नेताहरू, यो प्रश्नलाई आफ्नो हृदयमा मनन गर्नुहोस्। यो संसारलाई हामीले वरिपरि देखेको युद्ध र द्वन्द्वबाट मुक्त गर्ने कुनै अर्को विकल्प छ? शत्रु कुलहरू र अझ एक कदम अगाडि बढेर शत्रु राष्ट्रहरूका बीचमा समेत अन्तर सांस्कृतिक आदान प्रदान विवाह मार्फत एक आपसमा कुनै द्वेष नरहने विश्वव्यापी परिवार निर्माण गर्नुभन्दा बढी प्रभावकारी कुनै बाटो छ? लाखौं वा दशौं लाख गोत्रहरूको प्रतिनिधित्व गर्ने प्रतिनिधि अगुवाहरूका रूपमा तपाईहरू हरेक गोत्र मसीहको भूमिकामा हुनुहुन्छ। तपाईहरूका दशौं वा सयौं पिँढी पछाडिका पुर्खाहरू तपाईहरूका प्रत्येक चालहरू अवलोकन गर्न परिचालित गरिएका छन्। त्यसैले तपाईहरूको अभियान अहिले जति सक्दो समतल बनाइएको छ। पहिलो र प्रमुख कुरा, तपाईहरूले आफ्नो गोत्रका सबै सदस्यहरूलाई यो जानकारी दिलाउनु पर्दछ कि स्वर्गको आगमन पश्चात आमूल परिवर्तनको युग अर्थात् चङ्गिलगुको स्थापनाको युग अहिले आइपुगेको छ। यसको अर्थ के हो भने तिनीहरूलाई सच्चा पिता मातामा केन्द्रित भएर यस युगमा ईश्वरले विश्वव्यापी रूपमा जारी राख्नु भएको विधि विधानका बारेमा शिक्षित गर्ने दायित्व तपाईहरूमा छ। तपाईहरूले तिनीहरूलाई अन्तर सांस्कृतिक आदान प्रदान वैवाहिक आशिष पृथ्वीमा शान्तिपूर्ण आदर्श संसार स्थापित गर्ने अन्तिम उपाय हो भन्ने कुरा सिकाउनु कुनै कसुर बाँकी राख्नु हुँदैन। यसरी तपाईका परिवारहरू र गोत्रहरू सबै अन्तर सांस्कृतिक आदान प्रदान विवाह मार्फत आशिष प्राप्त गरेकाहरूको पवित्र दर्जामा आबद्ध हुन सक्छन्। महिला तथा सज्जनवृन्द, पहिला कहिले नदेखिएको र अब कहिले नदोहोरिने यो मूल्यवान स्वर्गको आगमन पश्चात आमूल परिवर्तनको युग तपाईहरूको आफ्नै आँखाले हेर्न नसक्नु साँच्चै खेदजन्य कुरा हो। यसको कारण के हो भने तपाईहरू केवल आफ्ना 5 इन्द्रियहरूमा निर्भर हुनुहुन्छ। यो मेरो हृदयले अनुभूति गरेको आशा हो कि तपाईहरूले आफ्ना आत्मिक इन्द्रियहरूलाई चाँडोभन्दा चाँडो खोल्नुहुनेछ, ताकि तपाईहरूले यस युगमा कसरी स्वर्गको विधि विधान उजागर हुँदैछ भन्ने निश्चित रूपमा महसुस गर्न सक्नुहोस्। यद्यपि तपाईहरूले एउटा कुरा जानेकै हुनुपर्दछ, आफ्नो तर्फबाट केही पनि योगदान नगरिकन प्राप्त गरेको यो ईश्वरीय विधि विधानको समय, यो स्वर्गीय सौभाग्यको युगले तपाईलाई अनन्त कालसम्म पर्खेर बस्दैन। अहिले तपाईहरू कोरियाली जनताको भावना र सेतो वस्त्र पहिरिने जातिको गौरवलाई रक्षा गरेका एकीकृत कोरियाली गोत्र संघको प्रतिनिधिका रूपमा एकताबद्ध हुने समय आएको छ। खेर फाल्ने समय छैन। तपाईको नाम किम होस् या पाक, के फरक पर्छ? ग्योङसाङ प्रान्त र जेओल्ला प्रान्त सामञ्जस्यमा एक हुनु नपर्ने के कारण छ? जापानमा सियोल पक्षधर कोरियाली बासिन्दाको संघ र जापानमा प्योङयाङ पक्षधर कोरियाली बासिन्दाको महासंघ दुवैको जरा एउटै कोरियाली प्रायद्वीपमा रहेको छ। दक्षिण र उत्तर कोरिया नि त्यहाँका जनता सबै साझा वंशका दाजुभाइ र दिदीबहिनीहरू होइनन्? यो समयमा हामीले मनन गर्नुपर्छ कि हामी सेतो वस्त्र पहिरिने जातिका सन्तति हौं र यस युगमा ईश्वरद्वारा बोलाइएको, चुनिएको र अविशेष गरिएको एक व्यक्तिका सगोत्री हौं।
हाम्रो अन्तिम उद्देश्य ईश्वरलाई केन्द्रका रूपमा सेवा गर्दै पुनित राष्ट्र र सदिच्छा पत्ता लगाएर स्थापित गर्नु हो। पुनित राष्ट्र के हो? यसले शान्तिपूर्ण आदर्श संसारको अधिराज्यलाई जनाउँदछ जुन 3 पुस्ताहरू एक अर्काप्रति विश्वास, सम्मान, समन्वय र सामञ्जस्यको वातावरणमा प्रेममा एक भएर रहेको सच्चा परिवारको जस्तै स्वरूपमा हुन्छ। छोटकरीमा पुनित राष्ट्र त्यो हो जहाँ ईश्वर सार्वभौम हुनुहुन्छ। अनि सदिच्छाको आशय के हो त? यसले स्वर्गीय बाटो र स्वर्गीय नीतिलाई इङ्गित गर्दछ। अधर्मी र कपटी सत्ताभित्र पिल्सिएको यस दुष्टताको संसारलाई साँचो प्रेमको अख्तियारीका साथ रेखदेख गर्ने र साँचो प्रेमको शान्तिपूर्ण आदर्श संसार, न्याय र सत्यमा आधारित एउटा मुक्त र स्वायत्त संसार स्थापित गर्ने आदेश हामीलाई दिएको छ। अन्ततगत मानव जाति एउटै परिवार बन्नुपर्छ। आधुनिक विज्ञानको तीव्र विकासले यस संसारलाई एउटै विश्वव्यापी परिवार र गाउँ बनाउन ठूलो योगदान पुर्याइरहेको छ। शान्तिपूर्ण आदर्श संसारको सुन्दर अधिराज्य यस पृथ्वीमा स्थापित हुनेछ, जहाँ काला र गोरा एवं पूर्वीय र पश्चिमेलीहरू सामञ्जस्यपूर्वक एउटै विशाल परिवारको रूपमा मिल्दछन्। ब्रह्माण्डीय शान्ति महासङ्घको अभ्युदय। यस संक्रमण कालमा मैले स्थापना गरेका ब्रह्माण्डीय शान्ति महासङ्घ र मङ्गोलियाली जनता महासङ्घले महत्त्वपूर्ण भूमिका निभाउनेछन्। ब्रह्माण्डीय शान्ति महासङ्घ अब विद्यमान संयुक्त राष्ट्र सङ्घको एबेल स्थानमा रहनेछ। यो राष्ट्र सङ्घका सदस्य राष्ट्रहरू र विभागहरूबीच विद्यमान रहेको जस्तो प्रतिस्पर्धाको मैदान बन्ने छैन। त्यसको साटो यसले विश्वव्यापी र ब्रह्माण्डीय तहमा मानवताको शान्ति र कल्याणका खातिर ऐतिहासिक आमूल परिवर्तन सम्पन्न गर्नेछ। बाहिरी चर्चा र नाराहरूमा केन्द्रित हुने राष्ट्रसङ्घभन्दा भिन्न रूपमा ब्रह्माण्डीय शान्ति महासङ्घले मसीहत्वको जिम्मेवारी पूर्ण गर्नेछ, जुन आधारभूत र वस्तुगत तहमा मानव जातिका लागि साँचो रूपमा लाभदायक हुन्छ। मनमा यस्तो उद्देश्य राखेर गत वर्ष 20 अक्टोबरका दिन आफ्नो विश्व सम्बोधन भ्रमणका क्रममा युक्रेनमा रहेका बेला 120 राष्ट्रमा ब्रह्माण्डीय शान्ति महासङ्घको उद्घाटन मन्तव्य दिँदै मैले संसारका सामु विश्व शान्ति अधिराज्य प्रहरी र विश्व शान्ति अधिराज्य सेनाको घोषणा गरे। यी दुई संगठनहरूले हाम्रो शरीरका रातो रक्तकोष र सेतो रक्तकोषको जस्तै काम गर्नेछन्। संसारका हरेक कुनाहरूमा तिनीहरूले आशिष प्राप्त परिवारहरूलाई संरक्षण गर्नेछन्, जसले स्वर्गको वंशमा गाभिएर एउटा नयाँ आरम्भ गरेका छन्। तिनीहरूले ईश्वरद्वारा हामीलाई दिएको यो एडेनको बगैँचा रूपी सुन्दर संसार, जसका निम्ति हामीले आभारी हुनै पर्दछ, यसको जयगर्ना रेखदेख र संरक्षण गर्दै पहरेदारको रूपमा आफ्नो दायित्व निर्वाह गर्नेछन्। विश्व शान्तिका लागि मङ्गोलियाली जनताको महासङ्घ। महिला तथा सज्जनवृन्द। विश्व जनसङ्ख्याको 74% प्रतिनिधित्व गर्ने मङ्गोलियाली जाति संसारकै सबैभन्दा ठुलो जातीय समूह हो। हामीले तिनीहरूको सबै 5 अर्ब जनसङ्ख्यालाई प्रेरित गर्नुपर्दछ र यस ब्रह्माण्डमा साँचो प्रेमको हावापानी बनाउनु पर्दछ। तपाईँ र म कोरियाली प्रायद्वीपमा जन्मेका थियौँ। हाम्रा सांस्कृतिक पृष्ठभूमिहरू एउटै छन्। त्यसैले तपाईँहरू शान्ति राजदूत र स्वर्गका विशेष दूत बन्नुपर्छ र मेरो शिक्षा र उपदेशहरूलाई अरूमा फैलाउनुपर्छ, ताकि तिनीहरूले साँचो प्रेम मार्फत साँचो प्रेम, साँचो जीवन र साँचो वंश मार्फत उदाहरणीय परिवार स्थापना गर्न सकुन्। मङ्गोलियालीहरूको जन्म चिन्ह फगत एउटा मङ्गोलियाली जातिको शारीरिक चिन्ह होइन। यो निसन्देह धेरै अघि स्वर्गले दिएको हो, जुन चिन्हका माध्यमले सच्चा पिता माताले स्वर्गको आगमन पश्चात आमूल परिवर्तनको युगको सुरुवातसँगै सबै मानवतालाई जगाउन र सङ्गठित गर्न सक्नुहुन्छ। यसका अतिरिक्त मङ्गोलियाली जनताको केन्द्रमा रहेका कोरियाली जाति संसारका 6.5 अर्ब मानिसहरूको अग्रपङ्क्तिमा हुनुपर्छ र सच्चा पिता माताको प्रतिनिधित्व गर्ने यसको जिम्मेवारी पूरा गर्नुपर्छ। तपाईहरू ईश्वर र मानवताका लागि ब्रह्माण्डीय शान्ति महासङ्घको महान उद्देश्यप्रति आज्ञाकारी बन्दै विश्व शान्ति अधिराज्य प्रहरी र विश्व शान्ति अधिराज्य सेनाको गौरवशाली दर्जामा सामेल हुनुपर्छ।
कोरियाका 280 भन्दा बढी गोत्रहरू तिनीहरूको नाम र गोत्रहरूका सीमालाई नाग्दै एक बन्नुपर्छ र यस युगमा ईश्वरद्वारा चुनिएका मानिसको रूपमा गौरवपूर्वक एकीकृत हुनुपर्दछ। कृपया मनन गर्नुहोस् कि यो तपाईहरूलाई कोरियाली गोत्र र जातिहरूको प्रतिनिधित्व गर्ने नेताहरूका रूपमा ईश्वर प्रदत्त जिम्मेवारी हो। कृपया यो नभुल्नुहोस् कि ईश्वरले सृष्टिको समयमा कल्पना गर्नुभएको र उहाँले मानव जातिको सिर्जना गर्दा आकांक्षा राख्नुभएको शान्तिपूर्ण आदर्श संसार अहिले ठिक तपाईहरूको आँखा अगाडि साकार हुँदैछ। यदि यो एउटा चमत्कार होइन भने के हो त? संसारभरि अन्तर सांस्कृतिक आदान प्रदान विवाहहरूमा आशिष प्राप्त गरेका दम्पतिहरूले स्वर्गको साँचो प्रेमको जरा गाडिरहेका छन्। नयाँ स्वर्गीय वंशले फल पैदा गरिरहेको छ। सुन्दर पृथ्वी एडेनको मौलिक बगैँचा बन्ने दिन नजिकिँदो छ, जहाँ हामी चिरस्थायी शान्ति र खुसीमा रमाउन सक्छौँ र जहाँ असंख्य वंशसम्म हाम्रा सन्ततिहरू चङ्गिलगुका लागि हलेलुया गुन्जाउन सक्छन्। ईश्वरको महान आशीर्वाद र निगाह तपाईँ, तपाईँको गोत्र र कोरियाली जनतासँग रहोस्। धन्यवाद।